सभामुखमा होता है मैले गृहमन्त्री ज्यूसँग प्रश्न उत्तर राख्ने सन्दर्भमा गत वैशाख 18 गते एउटा गरिब किसानको छोरोलाई यो एयरपोर्टमा कसरी झुक्काइयो, झुक्काएर उसको झोलामा कसरी त्यो लागु औषध हालियो यसको अनुसन्धान होस् भनेर मैले गृहमन्त्रीज्यूको ध्यानाकर्षण गराएको थिएँ। एउटा किसानको छोरोलाई परेको यो अन्याय जो कतारको जेलमा छ, सेन्ट्रल जेलमा छ भनेर पत्ता लाउन नै लगभग 8-9 महिना लाग्यो, 10 वर्षको कैद सजाय तोकिएको छ, 3,00,000 रियल जरिवाना तोकिएको छ। यहाँभन्दा कारुणिक कथा के हुन्छ? श्रमको लागि वैदेशिक रोजगारमा जाँदा यहाँका अपराधीहरूले यस किसिम यस्तै खाले गरी कति घटना घटाए होलान् संसारभरिको जेलमा नेपाली निर्दोष नेपालीहरू यस्तै प्रकृतिको घटनामा कति जेलमा होलान्। ती नियोगहरूसँग ती दूतावाससँग कुनै तथ्याङ्क छ? छैन। किन छैन भने जेलमा कहाँ छ छोरो खोज्यौ भनेर अभिभावकले काठमाडौँ धाउन नै 11 महिना लाग्यो, यो तथ्याङ्कहरू छैन। अर्को एउटा प्रसङ्ग, यही एयरपोर्ट हो, यही एयरपोर्ट हो, यहाँबाट एउटा गरिब किसानको छोरोमा त्यति धेरै लागु औषध बोकाइएको देख्दैन। म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु, म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु, विदेशबाट सब ल्याउँदाखेरि त्यो सबको बाक्साक थोरिएको छ एयरपोर्टमा, केही सामान छ कि भनेर लुट्नलाई। हामीले ब्यागेजहरू फुटेको, ब्यागहरू फुटेको त जानकारी थियो, समाज कहाँ जाँदैछ, समाज के बन्दैछ, सब ल्याएको सबका बाक्साहरू फुटिएको छ, ती बाक्सामा नि केही छ कि सामानहरू, गरगहनाहरू भनेर लुट्नका लागि। कारण के हो? कारण भ्रष्टाचारको संस्थागत यसरी ज्वरोसम्म पुगेछ कि सब बोकेको बाक्सा समेत एयरपोर्टमा फुट्छ। अनौठो छ एयरपोर्ट, यताबाट त्यहाँको स्क्रिनले देख्दैन त्यो लागु औषध कतारको एयरपोर्टमा पुग्छ, सब बोकेको लाग त्यो सब बोक बोक्दाको बाक्सा फोरिन्छ। संस्थागत यति भएछ भ्रष्टाचार। गरिब चेपाङ बच्चाको, कुपोषित बच्चाको दिवा खाजा लुट्छ, केही भिडियोहरू देख्नु भएको थियो होला मेरो क्षेत्रको, एउटा गरिब कुपोषित चेपाङ बच्चाको खाजा दिवा खाजामा भ्रष्टाचार छ। यो थिति बसाल्ने सन्दर्भका कुरा गरिरहँदा, थितिका लागि यो सदनमा सबैले मान्यजीहरूले बहस छेडिरहँदा, यो भुइँमान्छेका कुराहरू, भुइँका कुराहरू र मसिना कुराहरू, यी मसिना कुराहरू र यो सुन्दै देख्दै डरलाग्दा यी घटनाहरू कारण भनेको व्यथिति हो। म सरकारसँग, सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु,